भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 र नेपाल कृषि अनुसन्धान परिषद बीच परिषदबाट गरिएका कृषि अनुसन्धानका विषय वस्तुहरूलाई किसान माझ पुर्याउने गरी हालै सम्झौता पत्रमा हस्ताक्षर कार्य सम्पन्न भयो। यही फागुन 27 गते काठमाडौँमा भएको सम्झौता पत्रमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका मन्त्री घनश्याम भुषाल र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रदेश नम्बर 5 का मन्त्री आरती पौडेलको उपस्थितिमा परिषदका कार्यकारी निर्देशक दीपक भण्डारी र प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव तेजबहादुर सुवेदीले हस्ताक्षर गर्नुभयो। सो अवसरमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 का मन्त्री आरती पौडेलले स्मार्ट कृषिको अवधारणालाई विकास गर्न उन्नत प्रविधि गुणस्तरीय बिउ बिजन सहज रूपमा उपलब्ध गराउन यो सम्झौता पत्र प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। किसानले अब ब्याज तिर्नु नपर्ने कार्यक्रम अगाडि बढाइरहेका छौँ। सँगै हामी किसानको उत्पादनहरू बिक्री गर्नको लागि सहकारी बजारहरू बनाएर ठाउँ ठाउँमा कलेक्सन गर्ने, अहिले किसानलाई चाहिँ बिचौलियाको चङ्गुलबाट नै बचाउनु पर्ने स्थिति छ। त्यसरी हामी सहकारी बजारहरू बनाएर किसानको उत्पादनहरू सहर बजारसम्म ल्याउनु, उपभोक्तासम्म लिएर आउने जमर्को गरेका छौँ। थोरै सुरुवात गरेका छौँ गत वर्षदेखि। यसरी नै सबै तहको त्यहाँ चाहिँ सामूहिक प्रयास चाहिँ कृषिमा आवश्यक छ। एउटा पक्षले मात्रै गरेर हुँदैन, त्यहाँ प्रविधि पनि पुँजी पनि त्यहाँको उत्पादनहरू बिक्री गरिदिने कुरा पनि जोड्नुपर्ने हुन्छ। यसै अनुसार हामी अगाडि बढिरहेका छौँ। कार्यक्रममा नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक दीपक भण्डारीले परिषदबाट विकास गरिएका प्रविधिहरू कृषक माझ पुर्याउन यो सम्झौता उपलब्धिमूलक बन्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 का सचिव तेजबहादुर सुवेदीले कृषि व्यवसायमा लाग्ने कृषकहरूलाई विज्ञ सेवाको अभावलाई समाधान गर्न यो सम्झौताले महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुभयो। कृषि प्रविधि किसानसम्म पुर्याउने कुरा एउटा चुनौतीको विषय हो। वास्तवमा कृषि अनुसन्धान, कृषि शिक्षा र कृषि कृषि तीनवटै निकाय सँगै मिलेर हामी ती प्रविधिहरू किसान समक्ष नपुर्याएसम्म कृषिको उत्पादन र उत्पादकत्व बढ्न कठिन छ। र हामीले प्रदेश 5 मा प्रदेश सरकार मातहत रहेका निकायहरूबाट र स्थानीय तहमा रहेका कृषि र पशुपन्छी इकाइहरूबाट कृषि प्रविधि प्रसारको काम त गरिरहेका छौँ। तर वैज्ञानिकहरूको जुन प्रविधि सम्बन्धी वैज्ञानिकहरूबाट जुन थप योगदान पुग्नुपर्ने हो त्यो कुरा हामीलाई खटिराखेको सन्दर्भमा हामीले आज नेपाल कृषि अनुसन्धान परिषद र प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बीच एउटा समझदारी गरेका छौँ। र आगामी दिनमा प्रदेश सरकारले सञ्चालन गर्ने क्रियाकलापहरूमा प्राविधिक सहयोगको आवश्यकता पर्दा हामी नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरू र प्राविधिकहरूलाई ती कामहरूमा हामी प्रयोग गर्न सक्छौँ। र यस्तै गरेर व्यवहारिक अध्ययनहरू खास गरेर किसानहरूको घर दैलोमा नै गर्न सकिने र आवश्यक पर्ने खालका प्रविधिहरूको विकास गर्नको लागि पनि नेपाल कृषि अनुसन्धान परिषदले प्रदेश सरकारलाई सघाउनेछ। र हामी यसरी कृषि अनुसन्धान र कृषि प्रसार सँगसँगै मिलेर गयौँ भनेदेखि किसानहरूलाई अत्याधुनिक प्रविधिहरू तत्कालै उहाँहरूको हातमा पुर्याउन सक्छौँ भनेदेखि किसानका समस्याहरू कृषि अनुसन्धानसम्म पुर्याउनको लागि पनि हाम्रो यो हातेमालोले सहयोग पुर्याउँछ भन्ने हाम्रो बुझाइ छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवनको आयोजनामा प्राङ्गारिक खेती व्यवस्थापन विषयक अधिकृत स्तर तालिम ललितपुरमा सम्पन्न गरियो। 2076 फागुन 11 गतेदेखि फागुन 23 गतेसम्म सञ्चालित तालिमको समापन कार्यक्रममा केन्द्रका प्रमुख डाक्टर श्रीराम घिमिरेले सहभागी अधिकृतहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। सो अवसरमा प्रमुख डाक्टर घिमिरेले तालिमको महत्त्व साथै यसको प्रभावका बारेमा चर्चा गर्दै तालिमलाई प्रभावकारी बनाउन कोसिस गरिएको, सङ्घ प्रदेश र स्थानीय तहमा रहेका अप्ठ्यारो परिस्थितिलाई समन्वय गर्न र राम्रो कार्यको थालनीका लागि पहल गर्ने कोसिस गरिएको बताउनुभयो। हामीसँग जोडिएका अन्य सङ्घ संस्थाहरू
सबै चाहिँ योसँग हाम्रो जुन मिसन छ योसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष भए पनि संलग्न रहने सबै सङ्घ संस्थाहरूलाई हामीले सकेसम्म इन्भल्भ गराउँछौँ, चाहे त्यो म्यान्डेटले दियोस् नदियोस्। किन राम्रो कामको लागि राम्राको खातिर हामी चाहिँ त्यसमा हामी सहयोग गर्छौँ, हामी त्यसमा अगाडि बढ्छौँ। र कहीँ एकदम कानुनी रूपमै चाहिने कतै बाधा व्यवधानहरू आइदिन पनि सक्छन्, किनभने हाम्रो सोच धेरै फराकिलो छैन। हामीले यो जुन यहाँ हामीले चाहिँ यहाँहरूलाई चाहिँ समावेश गरायौँ, यो त सबै डकुमेन्टले बोल्छ। यो राम्रोको लागि हाम्रो प्रयास चाहिँ सब प्रयास रहनेछ। र यहाँ सरले भन्नुभएको जस्तो सिटिभिटीबाट आउनुभएको सरले हाम्रो त्यो त झन् यहाँहरू त सिकाउने नै संस्थामा हुनुहुन्छ। हामी ओल्लो एउटा संस्थामा छौँ, यहाँहरू पल्लो संस्थामा हुनुहुन्छ। हाम्रो समग्र रूपमा हाम्रो चाहिँ मिसन भनेको कृषिसँग सम्बद्ध सबै खालका जनशक्तिहरूलाई आफ्नो स्तर अनुसारको क्यापेबिलिटी डेभलप गर्दै जाने हो। त्यसमा हाम्रो एकदमै हाम्रो चाहिँ सहयोग र सद्भाव सधैँभरि रहिरहनेछ। अब यसलाई अझै औपचारिक रूपमै पनि केही कुराहरू समन्वयको संयन्त्र डेभलप गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र मैले चाहिँ मन्त्रालयमा त्यो कुरोहरू पनि राखेको छु। इभन चाहिँ नेपाल सरकार पूर्ण रूपमा सरकारी स्वामित्वमा रहेका प्रादेशिक तालिम केन्द्रहरूलाई पनि हामीले सिधै चिठी लेख्ने अथोरिटी हामीलाई दिया छैन। तर पनि मैले अघि भने जस्तै गरेर राम्राको लागि गर्नुपर्छ, सिधै हामीले पत्रचार गर्छौँ। कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत ईश्वरी प्रसाद पाण्डेले सरकारले लिएको प्राङ्गारिक खेती विस्तारलाई सहयोग पुर्याउने उद्देश्यका साथ तालिम आयोजना गरिएको बताउँदै तालिममा सिक्ने र सिकाउने कार्य कहिल्यै नसकिने भएकाले विषय वस्तु केन्द्रित भई विज्ञहरूको व्यवस्था गरिएको, तालिमलाई व्यावहारिक बनाउन कोसिस गरिएको र सहभागीहरूले तालिम अवधिमा देखाउनु भएको सौहार्द्रताको लागि धन्यवाद दिनुभएको थियो। अलिअलि तपाईँलाई कसरी सोच्यो सर्टिफिकेसन हुन्छ भन्ने सुन्यो कहीँ भने त्यसमा एउटा गफ थप्नलाई चाहिँ तपाईँले सजिलो होला, त्यसमा लागेन र त्यो आफूलाई त्यसमा चाहिँ गरेन भने त्यतिमै सीमित हुन्छ। त्यसपछि चाहिँ त्यो फरक बढ्दैन। तपाईँलाई अब साँच्चै चाहिँ कन्भेन्सनल एग्रिकल्चर होइन, अब अर्ग्यानिक एग्रिकल्चरतिर चाहिँ म चाहिँ त्यतातिर लाग्छु भन्ने लाग्छ भने अब चाहिँ तपाईँहरूको यो ट्रेनिङले त्यो ढोका खोलोस् र तपाईँ धेरै ठाउँबाट आउनुभएको छ त्यहाँका किसानलाई, त्यहाँको तपाईँ अन्तर्गतका प्राविधिक साथीहरूलाई यो चाहिँ नि यो तपाईँले सिकेका कुराहरूले उहाँहरूको पनि मतलब अलिकति अर्ग्यानिक प्रतिको दृष्टिकोणमा चेन्ज गरोस्। तालिममा सहभागीहरूको तर्फबाट हरि पौडेल र सुषमा घिमिरेले यो तालिम अन्य तालिमभन्दा फरक ज्यादै उपयोगी भएको र तालिममा सिकेका कुरा आफ्नो कार्यक्षेत्रमा उपयोगी भएको बताएका थिए। हामी इन्स्ट्रक्टर हुँ, प्रशिक्षक, हामीले मूलत सिपै सिकाउने हो, पढाउने भन्दा नि यो पाटोमा त्यो सिप हामीले अहिले डिप्लोमा टिएसएससी गर्दै गरेका सिटिभिटी ब्याकग्राउन्डको विद्यार्थीहरू नै यहाँ खर्दा सुब्बा भएर विभागमा नाकमा छिर्नुहुँदाखेरि यस्तो खालको तालिममा हामीले पनि केही कुरा सिकेर त्यहाँ सिकाउन पायौँ भने एउटा राम्रो आउटपुट छिटै नै देखिन्छ कि भन्ने फिल मैले त्यो गरेको हुँदाखेरि सायद सिटिभिटी र कृषि मन्त्रालय विभागसँग अलिकति कोअर्डिनेसन भइदियो भने अझै राम्रो हुन्थ्यो अथवा भन्ने मलाई लागेको छ र यो आश पनि गर्दछु। यसमा मैले पनि बरु केही भूमिका खेल्न पाएँ भने अझै राम्रो हुन्थ्यो। समग्रमा तालिम रिसोर्स पर्सन, त्यसपछि सर्भिस, यहाँको म्यानेजमेन्ट, यी सबै कुराहरू हामीले एकदमै राम्रो पायौँ। आफूलाई फिल्ड लेभलमा कसरी युज गर्ने, कसरी किसानहरूलाई चाहिँ कन्भिन्स गर्ने भन्ने चाहिँ त्यति केही पनि नभइरहेको बेलामा, आफूलाई आइडिया नभइरहेको बेलामा चाहिँ अहिले यो तालिमबाट चाहिँ मलाई एकदम धेरै आइडिया पनि आयो। अनि त्यसपछि त्यसले प्र्याक्टिकली कसरी युज गर्ने, कसरी मोटिभेट गर्न सकिन्छ किसानहरूलाई भन्ने कुरा चाहिँ धेरै आइडिया पाइयो यसमा। सबै साथीहरूले नै त्यही नै भनिराख्नु भएको चाहिँ समग्रमा छलफल गर्दा होइन। अनि अहिले यहाँको चाहिँ व्यवस्थापन पनि एकदम राम्रो, हाम्रो टाइमिङहरू चाहिँ एकदम मिलेको थियो। अनि
4-4वटा पिरियड हुन्छ होला, अलिक बोरिङ हुन्छ कि भन्ने सोचिरहेको थिएँ। तर 3टा एकदमै मिलेको। टाइमिङ चाहिँ योपालि एकदमै राम्रो, यो परिमार्जित गर्ने बेलामा चाहिँ टाइमिङको पनि एकदम राम्रो परिमार्जित भयो जस्तो लाग्यो। अनि त्यसपछि बोरिङ भन्ने चाहिँ त्यस्तो भएन, सधैँ दिनदिनै आउने बेला आज म फर्स्ट डे हो जस्तो भइरहेको थियो मलाई चाहिँ सधैँ। अनि अरू व्यवस्थापनमा चाहिँ सबै राम्रो लाग्यो। हाम्रो टाइमिङहरूदेखि लिएर सबै मिलेको थियो, बाहिर पानीकोदेखि लिएर सबै सेवा सुविधा अलमोस्ट हामीलाई चाहिने जति सबै नै थियो। तालिममा सहभागीहरूले काठमाडौँ टोखामा रहेको डियल एग्रिकल्चर फार्ममा त्यहाँ अपनाइएका अर्गानिक तरकारी खेती, उत्पादित कृषि उपजको बजारीकरण, भैँसी पालन, कुखुरा पालन सम्बन्धी जानकारी लिएका थिए। उद्यम तथा उद्यमशीलका लागि कफी खेती भन्ने नाराका साथ कफी विकास केन्द्र आँपचौर गुल्मीको आयोजनामा 6 दिने व्यावसायिक प्राङ्गारिक कफी खेती अगुवा कृषक तालिम यही फागुन 20 गतेदेखि 25 गतेसम्म आँपचौर गुल्मीमा सम्पन्न गरियो। 12 जिल्लाका अगुवा कफी कृषकहरू 24 जनाको सहभागिता तालिममा रहेको थियो। तालिममा सहभागीहरूलाई सैद्धान्तिक र व्यावहारिक रूपमा कफी खेती व्यवस्थापन सम्बन्धी जानकारी कफी विज्ञहरूबाट गराइएको थियो। तालिमको समापन गर्दै सहभागीहरूलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीका प्रमुख नारायण प्रसाद काफ्ले, कफी विकास केन्द्र गुल्मीका प्रमुख बद्री प्रसाद पौडेल र कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख बुद्धिराज घिमिरेले संयुक्त रूपमा प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रमाणपत्र वितरण गर्दै कफी विकास केन्द्र प्रमुख बद्री प्रसाद पौडेल र कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख बुद्धिराज घिमिरेले कफीको राम्रो सम्भावना रहेको, यसको सेवनबाट स्वास्थ्यमा समेत फाइदा पुग्ने भएकाले मध्य पहाडी जिल्लामा यसको विस्तारमा तपाईहरू तालिम प्राप्त व्यक्ति लागि पर्न सके कफीको विस्तारसँगै रोजगारी र आय आर्जनमा सहयोग पुग्ने बताउनुभयो। तपाईँको जिल्ला तपाईँको गाउँपालिकामा तपाईँ सहज गर्दा, त्यसो भएर हामीले चोइसमा भर्खर नजानेको किसानलाई हामी समेट्दैनौँ केन्द्र स्तरमा। त्यो त गाउँपालिका नगरपालिका आदिले चाहिँ सानो सानो कार्यक्रम राखेर कस्तो कार्यक्रम गरेर गराउनुहुन्छ भने यो विशेष अगुवा किसानकै लागि हो। अब यसपछि हामी फेरि तपाईँले भने जस्तो प्रत्येक जिल्लाहरूमा चाहिँ कहाँ चाहिँ कफी खेती हुन्छ, कति भइरहेको छ, त्यसको लागि त फेरि हाम्रो आगामी तालिमहरूमा हामीले उहाँलाई समावेश गराउने कोसिस गर्छ। तालिम भनेको के रहेछ भने कन्सियस माइन्डबाट अनकन्सियस माइन्डमा लैजाने भनेको चेतना भएको दिमागबाट अचेतना भएको दिमागमा। सुन्नुहोस् है, अब कुरा मोटरसाइकल सुरुमा मोटरसाइकल सिक्दाखेरि के हुन्छ भने ब्रेक कहाँ छ, गियर कहाँ छ, क्लच कहाँ छ भनेर चाहिँ सिकिन्छ। पछि गएर चाहिँ तपाईँ पर्फेक्ट भइसके के हुन्छ नि, तपाईँले चाहिँ कता गियर ब्रेक कतै हेर्नुहुन्न, तपाईँले कता सोचिरहेको हुन्छ, चलाउनु भएको हुन्छ। त्यही हो तालिम भनेको। के हो भने चेतना भएको तपाईँ चेतना भएर आउनुभएको थियो। यसो गर्दाखेरि अथवा चाहिँ केही कुरा काट्दाखेरि यताको हात काटिन्छ कि भन्ने हुन्थ्यो। पछि चाहिँ केही कुराहरू चट काटेको देख्नुहुन्छ तपाईँले ठुल्ठुलो रेस्टुरेन्टहरूमा। त्यो भनेको त्यो तालिम हो। सो अवसरमा तालिममा सहभागीहरूका तर्फबाट छत्र अर्याल र पवित्रा पौडेलले हामीलाई यहाँ समन्वयात्मक रूपमा जुटाई तालिम दिने मौका मिलाएकोमा आभार व्यक्त गर्दै तालिमबाट कफी खेती सम्बन्धी प्रविधि र बगैँचा व्यवस्थापन सम्बन्धी ज्ञान आर्जन गर्न सकिएको बताउँदै आँपचौरमा कफी विस्तारको लागि सरकारले जग्गा विस्तार गर्नुपर्ने र कफी खेती गर्न चाहने कृषकहरूलाई प्रविधि सम्बन्धी तालिम, कफीको गुणस्तरीय बिउ र बेर्ना उपलब्ध गराउने वातावरण बनाउन समेत माग गरेका थिए। सरकारहरू जग्गा अभाव मन्त्रालयमा गएर त्यत्रो जग्गासम्म नपाउँदै उहाँले बिना जग्गा पाउनु भएको रहेछ। हामी यो 11 जिल्लाका 24 जनाको संयुक्त प्रतिवेदन आएको छ। आज नगरका प्रमुख आउनु भएन, नगर प्रमुखले हामीलाई आउँछु भन्नुभएको थियो। हामीले उहाँले के भन्नुभएको भने हामीले अनुदान दिएका छौँ भन्नुभयो। म्युनिसिपलका दाजुभाइ दिदीबहिनीहरू धेरै भाग्यमानी हुनुहुन्छ कफी रोप्न। हाम्रो मेलम्ची नगरपालिकाले कृषिमा त 0 पनि बजेट दिएको छैन। कति मर्छ केही छोड्यो तर उहाँले
सहयोग गर्न मिल्यो 10,000 यसरी दिनुभएको रहेछ। उहाँ मार्फत हाम्रो विज्ञप्ति आउँदैछ। उहाँलाई चाहिँ यो तत्काल यति सानो प्लटमा होइन, 5 रोपन जग्गा होइन, हाम्रो 100 रोपन जग्गामा यो सुधार होस्। पूर्व मेचुकेटी पश्चिम महाकालीका 24 जना कृषकहरूलाई चाहिँ सहभागी गराउने जुन अवसर दिनुभयो, जुन मौका दिनुभयो, त्यो प्रति हामी सबै सहभागीहरू एकदमै आभार प्रकट गर्न चाहन्छौँ। नेपालमा 1985 मा हिरागिरीबाट कफीको बिरुवा ल्याई रोपी मुसिकोट नगरपालिका 5 आँपचौरमा कफी खेती गरिएको र त्यहाँका कृषकहरू कफी खेतीप्रति आकर्षक भए पनि बजार अभावका कारण यस क्षेत्रमा कफी खेती घट्दै गएपछि वडा स्तरबाटै कफी खेती विस्तारका लागि परेको र 100 बोट कफी लगाउने कृषकहरूलाई 10,000 3 वर्षसम्म कफी बगैँचा व्यवस्थापन अनुदान उपलब्ध गराउने गरिएको र वडा नम्बर 5 बाट 32 रोपनी जग्गा भाडामा लिई 33,000 कफी बिरुवा लगाइएको। तर के कारणबाट हो कफीका बिरुवा मर्न थालेपछि विज्ञहरू बोलाएर सरसल्लाह, माटो जाँच र बगैँचा व्यवस्थापन सम्बन्धी जानकारी लिइरहेको अवस्थामा अनुगमनको क्रममा विज्ञहरूका अनुसार कफी लगाउने जग्गा सिधा हावा लाग्ने ठाउँ नहुने, हावा र चर्को घामबाट जोगाउन छहारी व्यवस्थापन गरिनुपर्ने बताउँदै यो वर्ष ढिलोसम्म पानी परेकोले बिरुवा मर्न गएको, तर यी बिरुवा पलाएर आउने जानकारी दिएको बताउनुहुन्छ मुसिकोट नगरपालिका 95 का वडा अध्यक्ष भागीरथ खरेल। हामी 2074 सालमा जनप्रतिनिधिको रूपमा आइसकेपछि अब आँपचौरको प्रतिष्ठाको रूपमा चाहिँ हामी कफीलाई अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। ती मासिएका बगानहरू हामी फेरि पुनर्स्थापना गर्ने रूपमा हामी अगाडि बढेका छौँ। हाम्रो यही वडाले पनि नमुना कफी बगैँचा बनाउने भनेर करिबन 32 रोपनी जग्गामा भाडामा 25 वर्षको लागि भाडामा लिएर हामीहरूले चाहिँ त्यो बगानहरू बनाउन थालिसकेका छौँ। हामी यही वडाले नर्सरी स्थापना गरेका छौँ गत सालदेखि र करिबन हामी निर्वाचित भइसकेपछि करिबन 33,000 बिरुवा चाहिँ आँपचौरको सेरोफेरोमा हामी लगायौँ। तर विडम्बना के भयो भन्दा केही बिरुवाहरू हाम्रो धेरै % बिरुवाहरू चाहिँ अहिले यो हामी बचाउन सकेनौँ। अब यहाँ के छ, यसको समस्या आयो, पहिला यस्तो हुनुहुन्थ्यो, केमा कमजोरी भयो, यसको अनुसन्धानमै यो रहने भयो र हाम्रा बगैँचाहरूका कफीका बिरुवाहरू धेरै % चाहिँ अधिकतम बिरुवाहरू चाहिँ अहिले यस वर्ष मर्यो। गत साल राम्रो भएको परार लाएर गत साल राम्रै उत्पादन अब अहिले फल्छ भन्ने बिरुवाहरू पनि अहिले यो वर्ष हिउँदमा हामी बताउन सकेनौँ। अब यसलाई हामी अस्थायी छहारीको रूपमा पनि हामी प्रयोग गरेका छौँ। किसानहरू खटिएर अब फेरि बगान नयाँ बनाउने भनेर लाग्नु भएको छ। हामीले चाहिँ नगरपालिकाले, हाम्रो वडाले पनि अब हामीले यसमा ध्यान धेरै पुर्याएका छौँ। किसानहरूलाई अनुदान दिने क्रममा पनि हामी अगाडि बढेका छौँ। सहुलियत कृषि ऋणको व्यवस्था पनि हामी गरेका छौँ। 100 बराबर 10,000 अनुदान दिने 3 वर्षमा, पहिलो वर्ष 50%, दोस्रो वर्ष 30% र चौथो वर्ष 20% गरेर चाहिँ 100 बिरुवा लाउने किसानहरूलाई 10,000 सम्म चाहिँ अनुदान दिने व्यवस्था पनि हामी मिलाएका छौँ।